mytriptynepal.com. Book your flight tickets online. Brought to you by Maruti Cement. हामी बनाउँछौं नेपाललाई। नमस्कार, म हुँ राजु भण्डारी। यहाँहरू हेर्दै हुनुहुन्छ अनुगमन। दर्शकहरू, प्रत्येक हप्ता हामी यहाँहरू सामु उपस्थित हुन्छौं समाजमा भएका केही विषयहरू लिएर, जसको उपस्थितिले समाजमा नकारात्मक तथा सकारात्मक प्रभाव पारेको हुन्छ। आजको प्रसंग पनि फरक छैन। आज पनि हामी समाजमा रहेका अनेकन विषयहरूमध्ये एक बैंक तथा वित्तीय संस्थाको अवस्था व्यवस्थाबारे विचार पुर्याइरहेका छौं र मिलाउन खोज्दैछौं बैंकको परिभाषा अनुसार काम मिलेको छ वा छैन भने। प्रसंग सुरु गरौं एउटा रिपोर्टबाट। 2067 सालको मितिमा घर जग्गा व्यवसाय खुबै फस्टाएको थियो काठमाडौँमा। तर मुलुकमा नयाँ गभर्नरको आगमन पश्चात घर जग्गा व्यवसायमा रोक लाग्यो। यो क्रममा धेरै घर जग्गा व्यवसायले व्यवसाय परिवर्तन गर्नुपर्ने अवस्था आयो। सोही मध्येका एक हुन् दिनेश कोइराला, जो हाल ठगी आरोपमा अनुमान ढोकामा थुनिएका छन्। तर यिनको विगत हेर्ने हो भने बडा प्रभावशाली देखिन्छ। पहिला त्यतिखेर हाम्रो राम्रो थियो नि, राम्रो थियो। हाम्रो कारोबार सबैतिर बढिरहेको थियो। बैंकले पनि हामीलाई विश्वास गरिरहेको थियो। बैंकले फोन गरे भने पैसा दिन्थ्यो, उ गर्थ्यो। तब हामीले पनि त्यतिखेर उनीहरूलाई पैसाहरू भन्ने टाइममा दिन सकिरहेको थियौँ। 5 वर्ष 6 वर्षदेखि हामीले कारोबार गरिरहेको बैंकलाई अहिले हामीले केही महिना तिर्न नसक्दा हामीलाई चाहिँ एकदम अन्याय गरेर चाहिँ भन्दैन भने अर्कालाई चाहिँ घर दिनु त मिल्दैन नि त। बैंकले हामीलाई भनेर हाम्रो सम्पत्ति हो, हामीलाई पनि त 1% सोध्नुपर्छ। तर उहाँहरूले नसोधिकन पास गर्दाखेरि त यो त बैंक र किन्ने यो हस्पिटलको उहरूको सबैको मिलोमत जस्तो देखियो कि। नेपाल राष्ट्र बैंकको नयाँ नीतिले धेरै व्यवसायले आफ्नो व्यवसाय परिवर्तन गरे र केही यथा स्थितिमै रहे। घर जग्गा व्यवसाय परिवर्तन गरी नयाँ व्यवसाय थाल्नेहरू मध्ये एक हुन् दिनेश कोइराला, जसले घर जग्गा व्यवसायमा आएको मन्दी र नेपाल राष्ट्र बैंकको नयाँ नीति पालनाको क्रममा होटल व्यवसाय सञ्चालन गर्ने निधो गरे र एक लोभलाग्दो प्रोजेक्ट बनाए। आफूले पहिला पनि कारोबार गरिरहेको एनडीएपी विकास बैंकमा पुगे होटल व्यवसायमा लगानी गराउने उद्देश्यमा। दिनेश कोइरालाको प्रोजेक्टको सम्भाव्यता अध्ययन पश्चात मिति 2067 साल चैत्र 30 गतेका दिन होटल होम्स नामको प्रोजेक्टमा एनडीएपी बैंकले लगानी गर्ने मनसाय देखायो र रुपैयाँ 8 करोड़ लगानी गर्ने भाका दियो, जसमध्ये आशुतोष प्रोपर्टी डिलरले लिएको 5 करोड़ 45 लाख ऋण समेत सामेल थियो। ऋण सम्झौता सम्पन्न भयो र व्यवसायी दिनेश कोइराला आफूसँग रहेको पुँजीमा भवन निर्माण गर्नतर्फ लागे। यता बैंकले दिने पैसाको प्रतीक्षा गरिरहे। तर बैंकले दिने भनेको 8 करोड़ रुपियाँ दिनेशले चलाउन पाएन। दिनेशले चलाइरहेको एनडीएपी बैंकको कारोबार खाता हेर्ने हो भने 2067 चैत 30 गतेमा बैंकले 8 करोड़ रुपियाँ भवन निर्माणका लागि कर्जा पास गरेको देखिन्छ। तर सो मध्ये पहिलो किस्ता 6 करोड़ 25 लाख हाल्छ र सो रकम मध्ये दिनेशको हातमा केवल 24 लाख पर्छ। बाँकी बैंकले पुरानो बाँकी साथै अन्य दस्तुरमा आफैसँग राख्छ। यता दिनेशले 10 करोड़ मूल्य पर्ने निर्माणमा सक्रिय भएर लागेको अवस्था थियो। पैसा पुगेन। सो पश्चात दिनेशले पुनः बैंकसँग बाँकी रकमको लागि पहल गर्छन् र 2068 साल वैशाख 8 गतेका दिन बैंकले दिनेशको खातामा 1 करोड़ हाल्छ, जुन रकम पूर्ण रूपमा दिनेशको हातमा पर्छ। यसको साथै दिनेशले बैंकबाट पाउनुपर्ने रकम केवल 1 करोड़ रहन्छ, जुन रकम दिनेशले पाउनका लागि बैंकसँग पहल गरिरहेको अवस्थामा बैंकले सो रकम पुरानो बाँकी र ब्याज लगायतमा मिना गर्छ र दिनेशलाई भाका अनुसार तिर्नुपर्ने रकम पूर्ण भएको बेहोरा अवगत गराउँछ। यहाँसम्म बैंकले दिने भनेको 8 करोड़ मध्ये दिनेशको हातमा केवल 1 करोड़ 24 लाख मात्र पर्छ। बाँकीको रकम बैंकले आफैसँग राख्छ। तर यता भने दिनेशले बनाइरहेको भवनको कार्य द्रुत गतिमा गइरहेको अवस्था थियो, जसलाई दिनेश रोक्न चाहँदैनथे। तसर्थ उनले फेरि बैंकमा पहल गर्छन् ऋणका लागि र एनडीपी बैंकले तत्कालीन सोसियल बैंक, जुन हाल ग्लोबल आईएमई भएको छ, को सहकार्यमा नयाँ सम्झौता पत्र तयार गर्छ,
जसको फेयरिस्त निम्न प्रकारको छ। शर्तका फेयरिस्त निकै लामो छ, तसर्थ हामी यसमा उल्लेखित केही खास कुराहरू मात्र खुलाइदिन चाहन्छौँ। एनडीपी बैंक र सोसियल डेभलपमेन्ट बैंक जुहाल ग्लोबल आईएमए भएको छ। मिली होटल होम्समा लगानी गर्ने। अगुवा बैंक एनडीपी बैंक हुने। कर्जा रकम कुल 10 करोड़ कायम हुने र आवश्यकता परेमा 2 करोड़ थप समेत दिने। कर्जा चुक्ता अवधि 2 वर्ष, ग्रेस सहित 8 वर्षको हुनेछ। ब्याज दर 17% र साभा सबैमा नबुझाएमा साभामा 2% थप र ब्याजमा 2% लाग्नेछ, अर्थात कुल 21%। जमानीको रूपमा चाबेल स्थित 42 आना जग्गामा निर्माण हुने घर जग्गा रहने साथै दिनेशका अन्य चल अचल सम्पत्ति लगायत ब्यौराको कायम भयो। 2068 भाद्र 22 गतेको यो सम्झौता अनुसार दिनेश पुनः बैंकले पैसा दिने कुरामा आशावादी भए। घर जग्गा व्यवसायको वैधानिकता समाप्त भए पश्चात दिनेशको चाबेलमा रहेको 42 आना जग्गा जोगाउने उपायको रूपमा उनले अपनाएको होटल लोन रूपी युक्तिले आज दिनेशमाथि सम्भ्रान्त परिवारको छाप हटाई उनलाई ठगको रूपमा स्थापित गरायो। हामी यो विषयको निरन्तरता लिएर आउनेछौं विश्राम पश्चात। बैंकको विश्व मान्यता हेर्ने हो भने समाजलाई विकास गर्ने माध्यमको रूपमा हेरिन्छ। पर्याप्त शैक्षिक अनुभव र जाँगरिला स्वभावका बैंकहरूले समाजलाई नयाँ दिशा दिन्छन् भन्ने मान्यता रहेको भनी पाइन्छ। तर होटल होम्स निर्माणको विवरण हेर्दा भने सो भनाइलाई सार्थकता पाएको अवस्था हामीले देखेनौं। यहाँ देखा परेको यो दृश्य एनडीपी बैंकको मुख्य कार्यालयको हो। दृश्यमा देखिएका यी युवाहरू बैंकका पदाधिकारीहरूसँग कुरा गर्न खोजिरहेका छन्, तर बैंक पनि साक्षात हुन नचाहे जस्तो लाग्छ। प्रवीण सर हुनुहुन्न, लोन सेक्सन प्रवीण सर भन्ने छैन। यो होटल दिनेश कोइरालाको थियो नि, यो लिलामलाई मलाई थाहा छैन। अनि त्यो माथि कोसँग कुरा गर्नु सर राजा कोही फिल्ममा छ, कोही लिभमा हुनुहुन्छ, अब के भन्नु हैन, कोही त हुनुहुन्छ होला नि एकजना, अरु सानो सानो स्टाफहरु हुन्छ, उहाँलाई पनि के गर्नु। हामी त होटल होम्सलाई नै आफैले सम्हाल्ने भनेर आएको हो नि त यहाँ, हैन? त्यो अनुसार त हुनु पर्यो नि त। यहाँ हाम्रो त सम्पत्ति डुब्छ, भोलि गाह्रो पर्छ नि, हैन? हाम्रो घर भित्रतिर अनि अस्ति जुन लिलाम भयो नि यो होटल होम्सको चाबेल घर, अनि यो चाहिँ दिनेश कोइरालाले फेरि 35 दिनभित्रमा आफूले पैसा हाल्न सक्यो भने फेरि निकाल्न सकिने रहेछ नि सर। अनि त्यो भएर चाहिँ हामीले एनडीपीमा कसले गएर भेट्ने सर? एनडीपी बैंकको मुख्य कार्यालयमा आक्रामक रूपमा उपस्थित भएका यी युवा जमातको आक्रोशको कारण बुझ्ने जिज्ञासा हामीमा पनि आयो र हामीले यहाँ उपस्थित युवा जमातसँग आक्रोशको कारण के हो त भनेर सोध्यौं। सोसियल बैंक र एनडीपी प्लस दिनेश कोइरालाको चाबेलको जुन प्रोपर्टी छ, त्यो दुईटा प्रोपर्टी बीचकोमा 3 जना बीचको कोर्डिनेसन अनुसारको उनीहरूको एउटा होटल होम्स प्यालेस भन्ने एउटा 10 तलाको भनेर एउटा प्रोजेक्ट आएले देखायो। त्यो प्रोजेक्टमा बैंकबाट 16 करोड़ रुपियाँ लगानी हुने भन्ने अथवा 17 करोड़ कतिको एउटा एग्रिमेन्ट पेपर छ। त्यो पेपरको आधारमा बैंकले विभिन्न समय चरणमा चाहिँ पैसा दिन्छु यसरी जग खन भन्यो, जग खन्न लगायो, त्यसपछि कोमा ढलान गर भन्यो। त्यो त यसले पैसा दिएन भाइ, हामीहरूलाई पैसा लिए भन्यो। हामीहरूले नि नभए पार्टनर बस्ला, त्यो होम प्यालेस हामीहरू पनि बेरोजगारी नै जस्तो उठ्यो। प्लस हामीहरू पनि अब घरबार सबैले आफ्नो सेक्टरमा राखेर चाहिँ यस बैंक अन्तर्गतको त्यो एग्रिमेन्ट पेपरका आधारमा हामीले विभिन्न पैसाहरू समयमा चाहिँ हाम्रो सारा गाउँ डुबिया छ, मन्डीहटारको सारा गाउँ डुबिया छ। र आजको अवस्थामा चाहिँ आएर र हेल्पिङ ह्यान्ड भयो, समाज डेन्टल भयो, सान इन्टरनेसनल र चाहिँ यो एनडीपी बैंकको चाहिँ मिली महत्वमा अथवा ओनरसिपको यो छानबिन गरौँ। यिनीहरू आपसी पुछा चाहिँ आज जो चाहिँ धनी भन्ने थियो दिनेश कोइराला भन्ने चाहिँ हनुमान ढोकामा थुनिएको अवस्था र यसले चाहिँ 15 करोड़ रुपियाँमा चाहिँ सम्पत्ति लिलाम गरिदिएको अवस्थामा चाहिँ हामीहरूको सम्पत्तिको जिम्मेवार को त? लिलाम गरेर आफै लिएका हामीहरूको सम्पत्तिको आजको जिम्मेवार को त? न बैंकको दायित्व पूरा गर्न सक्ने भयो, न त्यो दिनेश कोइरालाले सक्ने भयो भने हामीहरू पीडितको पनि पैसाको चाहिँ सम्पत्तिको चाहिँ निष्पत्ति र ग्यारेन्टी हुनु पर्यो। र यस बीचमा चाहिँ यो जोसँग लिलाम भएर गएको छ त्यसको नि निष्पक्ष छानबिन भएर चाहिँ छानबिन हुनु पर्यो। हामीहरूको माग त्यो हो। र होइन यदि चाहिँ बैंकको नियत राम्रो छ,
यति छ भने हामी पीडितहरू एकजुट भएर आउँछौँ र ब्याङ्ककोमा चाहिँ सिइओसँगको एउटा वार्ताको वातावरण माहौल गरेर उहाँहरूले 3 महिना 6 महिना कति महिना टाइम दिन सक्नुहुन्छ दिनुभयो भने हामी त्यसकोमा चाहिँ सही मूल्याङ्कन राखेर हामी लिने अथवा त्यसलाई बेचबिखन गरेर हामीहरूको पैसा उठाएर यहाँको चाहिँ ऋण तिर्छौँ। यिनको आफ्नै व्यथा छ तर ब्याङ्कसँग यिनको सरोकार देखिँदैन। यिनको सरोकार त होटल होम्सका सञ्चालक दिनेश कोइरालासँग मात्र हुने अवस्था छ। तर यी कोइरालालाई होइन ब्याङ्कलाई आफ्नो दोषी देखाइरहेका छन् र कारण छ ब्याङ्कले निलाम गरेको होटल होम्समा यिनको पनि लगानी गाबी नपुगेको अवस्था। तर कसरी प्रश्न फेरि पनि अगाडि आइपुग्छ। भने टाइममा जुन दिन्छु भने पैसा ब्याङ्कले टाइममा नदिएर टाइममा जो कति दिन्छु भने पैसा दिन नसकेर झुलाएर उहाँलाई 3 महिना 4 महिनासम्म नदिएर उहाँले चाहिँ घर बनाउन सुरु गर्नुभयो। पैसा चाहिँ दिएन, नदिएपछि उहाँले आफ्नो सम्पत्ति बेच्दै ठेकेदारलाई पैसा दिनुभयो। ब्याङ्कले हामीले टाइममा दिएको भए त गाउँको दाजुभाइहरूसँग हामीले पैसा लिनु पर्दैन थियो। हामीलाई टाइममा नदिएपछि त जसरी पनि काम उतापट्टि गर्नु पनि पर्यो, अलिअलि दिनु पनि पर्यो, यता ब्याङ्कमा हाल्नु पनि पर्यो, अलिअलि घरको काम पनि त गर्नु पर्यो नि। त्यो गर्नाले यतापट्टि पनि अलिक प्रब्लम आयो कि। दिनेशले जब होटल होम्स निर्माण गर्ने अवधारणा ब्याङ्क समूह राखे ब्याङ्क सो योजनामा सम्भावना देखेर दिनेशलाई सघाउन तत्पर भयो। तर निर्माणका लागि आवश्यक रकम दिएन, दियो त केवल भाका। बैंकको भाका पूर्ति होला र थप काम अगाडि बढाउला भन्ने सोचमा नगएर दिनेशले स्थानीय व्यक्तिहरूबाट चल्तीको कर्जा लिए र भवन निर्माणलाई निरन्तरता दिए। बैंकले भाका पूरा गर्ला र गाउँले साहुकारहरूलाई पनि पैसा तिरौला भन्ने मानसिकतामा परे। तर बैंकले आफ्नो भाका अनुरूपको पैसा त दियो तर सो पैसा दिनेशले पाएनन्। तसर्थ यो होटलको ढाँचा पनि पूरा हुन सकेन। साथै बैंकको ऋण समयमा आएन भने बैंकले यो भवन लिलामी निकाल्यो। भवन लिलामी पश्चात स्थानीय साहुकारहरूको ऋण डुब्ने निश्चित भए पश्चात साहुकारहरूले सम्भ्रान्त मानिरहेका दिनेश साहुकारहरू सामु ठग साबित भए र ठगको बाटो हनुमान ढोका हुँदै गुज्रिँदो छ। तर यहाँ प्रश्न आउँछ, पर्याप्त सम्पत्ति भएका दिनेशलाई ठग घोषित गराउनमा बैंकको भूमिका कतिको छ? होटल होम्स र एनडीईपी बैंक तथा हालको ग्लोबल आईएमई बैंक बीच भएको सम्झौतालाई ध्यानले हेर्दा भन्न करै लाग्छ। हिजो बैंकको परिभाषा जे भए पनि आज केही बैंकले सो परिभाषा कायम राख्न सकेका छैनन्, जसले गर्दा पर्याप्त सम्पत्ति भएका व्यवसायको चाहना बोक्नेहरू ठग घोषित भएका छन्। यो प्रसंग जोड्नेछौं एउटा विश्राम पश्चात। Brought to you by मारुति सिमेन्ट, हामी बनाउँछौ नेपाललाई। दर्शकहरू, 2 वर्ष अघिसम्म साम्भ्रान्त मानेर करोडौं ऋण दिने गाउँले साहुकारहरूका लागि आज दिनेश ठग साबित भएका छन्। साम्रान्तबाट ठगसम्म बनेका दिनेशको विस्तार लगाउँदैछौ अबको भागमा। होटल होम्स र एनडीपी बैंक बीच होटल निर्माण सम्बन्धी पटक पटक भएको ऋण सम्झौतामा 2068 साल भाद्र 22 गते नयाँ सम्झौता थपिन्छ। होटल होम्सका सञ्चालक दिनेश कोइरालाले निर्माण गरिरहेको चाबेल स्थित 5 तले भवनमा एनडीईपी बैंकको अगुवाईमा सोसियल डेभलपमेन्ट बैंक, हालको ग्लोबल आईएमईले 3 करोड़ र एनडीईपी बैंकले 7 करोड़ गरी जम्मा 10 करोड़ ऋण दिने र ऋण चुक्ता अवधि 8 वर्ष कायम भयो। यो शर्त अनुसार अब ती बैंकहरूले होटल निर्माणका लागि थप रकम व्यवस्था गरिदिनुपर्ने थियो, किनकि होटल होम्सको कार्य तीव्र गतिमा बढ़िरहेको थियो। साथै बैंकहरूले ब्याज पनि, तसर्थ दिनेशले होटल छिटो सञ्चालन गर्न चाहन्थे। तर सम्झौता भाद्र 22 मा भए पनि दिनेश कोइरालाले थप गरिएको रकम भने उसको अन्तिम हप्तामा मात्र प्राप्त गरे, त्यो पनि केही मात्रामा। तर बैंकले भने सो अवधिको ब्याज जोडिरहेको अवस्था थियो। यो स्थितिलाई जानकारहरू सामान्य रूपले हेर्दैन। बैंक तथा वित्तीय संस्थाले कुनै पनि व्यक्तिको चाहिँ प्रपर्टी लिलाम गर्दाखेरिको अवस्था सर्टेन हाम्रो कानूनले चाहिँ सर्टेन क्राइटेरिया चाहिँ त्यसमा तोकिदिएको छ। जस्तो कि हाम्रो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको दफा 57ले यो कर्जा असुली सम्बन्धी व्यवस्था भनेर चाहिँ दिएको अवस्था छ। त्यसमा सर्टेन क्लजेजहरू छ।
के कुन अवस्थामा चाहिँ लिलाम गर्न पाउने भनेर त्यो क्लजेसहरू चाहिँ के हुन् भन्दाखेरि अब कुनै पनि व्यक्ति फर्म कम्पनी वा संस्थाले इजाजत प्राप्त संस्थासँग भएको कर्जाको सम्झौता वा शर्त कबुलियतको पालना नगरेमा उहाँहरू बीच भएको कन्ट्र्याक्टको पालना नभएमा एउटा अर्को लिखतको भाकाभित्र चाहिँ इजाजत प्राप्त संस्थाको कर्जा चुक्ता नगरेमा अर्को क्लज होइन अनि इजाजत प्राप्त संस्थाले जाँचबुझ गर्दा कर्जा लिएको रकम चाहिँ दुरुपयोग गरेमा त्यो अवस्थाहरूमा चाहिँ लिलाम गर्न पाउने हुन्छ। अब हाम्रो यो दिनेश कोइरालाजीको हकमा विचार गर्दाखेरि अब के कुन क्लजेस चाहिँ उहाँले उल्लङ्घन गर्नुभयो त त्यो लोन सम्बन्धीको सबै पेपरहरू डिटेल रूपमा अध्ययन गर्दाखेरि हामीले के देख्छौं भन्दाखेरि यदि कन्ट्र्याक्टको भयोलेसन भएको छ भने सर्वप्रथम दिनेश कोइरालाजीबाट होइन बैंकबाट भएको छ। उहाँले इमिडिएटली लोन स्याङ्सन गरिसकेपछि चाहिँ लोन दिनुपर्ने दायित्व चाहिँ बैंकको हो तर 10 महिना पछाडि ब्याज हिसाब गर्नुस् त कति हुन्छ ब्याज जोड्ने रकम नदिने यो भन्दा लुट के हुन्छ एउटा कानूनको गलत फाइदा उठाएर चाहिँ उहाँ बैंक तथा वित्तीय संस्थाहरूले लुट मचाइरहनु भएको छ। मेनली यो केसमा एनडीएपी बैंकले त लुट नै मचाएको भन्नुपर्छ। यहाँ स्मरणीय कुरा के छ भने एनडीएपी बैंकको अगुवाईमा सोसल तथा एनडी मिली होटल होम्सलाई कुल 12 करोड़ रकम विनियोजित गरेको देखिन्छ जसमध्ये होटल होम्सका सञ्चालकको हातमा केवल 2 करोड़ 52 लाख पर्यो र बाँकीको रकम साभा ब्याज भुक्तानी तथा बैंकिङ सेवा बापत बैंकले आफैमा राखेको देखिन्छ। तसर्थ होटल होम्स निर्माण सम्पन्न पनि भएन र लिलामीमा पर्न गयो तर हाल पनि यो भवन मूल्य 22 करोड़ माथि छ तर बैंकले निकालेको लिलामीमा यो भवन केवल 15 करोड़ 61 लाखमा बिक्न पुग्यो। यहाँ अब स्मरणीय कुरा के छ भने 2068 भाद्र 22 गतेको दिन बैंक तथा होटल होम्स बीच भएको सम्झौतामा 5 तले भवन निर्माण भइसकेको अवस्थामा यसको मूल्य 33 करोड़ तोकिएको छ र यहाँको आन्तरिक स्थिति हेर्ने हो भने अब केही सजावटका विषय बाहेक भवन तयारी अवस्थामा पनि छ तैपनि बैंकले यसलाई 16 करोड़ भित्रको पुँजीमा लिलामी मानेको अवस्था छ। प्रश्न यो विषयमा पनि उठिरहेको छ। लगभग 12 करोड़ लोन छ त्यसको ब्याजहरू हिसाब गर्दाखेरि तपाईको लगभग 13-14 करोड़ै होला। उहाँहरूको एउटा दायित्व के हुन्छ भने उहाँहरू आफैले मूल्याङ्कन गरेको रकम जसको चाहिँ भ्यालुएसन टोटल एमाउन्टमा यति हुन्छ है भनेको छ त्यो रकम भन्दा घटेर त उहाँहरूले कसरी चाहिँ लिलामको लागि जान सक्नुहुन्छ भने अब यसमा तपाईको हाम्रो ऐनले के भन्छ भन्दाखेरि यो बैंक तथा वित्तीय संस्था सम्बन्धी ऐनको दफा 57 ले यो लिलाम गर्दाखेरि जे जति रकममा लिलाम हुन्छ सो रकम चाहिँ ऋण असुल गरेर बाँकी रहेको चाहिँ ऋणीलाई दिनुपर्छ भन्छ हैन। तर उहाँहरूले के गरिदिनु भयो भन्दाखेरि एउटा इनसाइडर डिलिङको कुरा आउँछ यसमा। उहाँहरूले चाहिँ आफ्नो निहित स्वार्थ पूर्तिको लागि त्यो बैंक लोन चाहिँ यति छ लिलाम जुन उहाँहरूले निकाल्नु भयो नि लिलाम सकार्ने व्यक्तिहरूसँग चाहिँ मिलेर जुन उहाँहरूको इथिक्सको बर्खिलाफ हुन जान्छ हाम्रो चाहिँ असुल हुन पर्ने रकम यति है भनेर चाहिँ गोप्य जानकारी उहाँहरूलाई प्रदान गरेर सो अनुसार चाहिँ लिलामको लागि रकम भर्ने काम भएको छ। डेफिनेटली म यहाँलाई क्लियर गर्छु त्यो कुरो। प्रपर्टीको भ्यालुएसन गर्नु भएको छ उहाँहरूले लगभग 29 करोड़ चान्चुनको प्रचलित अहिलेको बजार भाव अनुसार त्यो प्रपर्टीको भ्यालु छ लगभग 35 करोड़ जति। जब उहाँहरूले मूल्याङ्कन गरेको रकम नै 29 करोड़ चान्चुन छ भने कसरी चाहिँ उहाँले चाहिँ ठ्याक्क त्यो ऋण असुल हुने रकम मात्र चाहिँ मा लिलाम सकार गर्नुहुन्छ त। डेफिनेटली इनसाइडर डिलिङको कुरो। मोटामोटी हेर्ने हो भने यो भवन खडा भएको जग्गा र निर्माण लगायतका सामग्रीका लागि दुवै बैंकले होटल होम्सलाई 8 करोड़ रुपियाँ दिएको देखिन्छ।
बैंकको ब्याज स्याज गरी हाल बैंकले 14 करोड माथिको हिसाब देखाइरहेको अवस्थामा र लिलामी भयो 15 करोड 61 लाखमा, जबकि हिजैको दिनमा यसलाई खरिद गर्नेहरू 22 करोड रुपियाँ लिएर बैंक पुगेका थिए। यो तथ्यलाई पनि बैंकले बिर्सिनु कतिको सान्दर्भिक भयो त। दर्शकहरू, अब मुद्दाको अन्तिम कुरा। सो होटल निर्माण कार्यमा जग्गा बाहेक 11 करोड लाग्ने अवस्था सुरुमै देखिएको थियो प्रोजेक्ट रिपोर्टबाट। साथै बैंकले 10 करोड दिने भाका दियो, पछि गएर 2 करोड थपेको पनि देखिन्छ। तर पैसा भने बमोजिम नदिनु र समयमा नदिनुको कारण दिनेश दोहोरो मारमा परेको पक्का छ। अन्ततः दिनेश चारैतिरबाट घेरामा परे र बैंकले आफै 29 करोड ठोस मूल्य मानेको सम्पत्ति 15 करोड 61 लाखमै सकियो। यी सबै कुरा मूल्याङ्कन गर्नुहोस् र भन्नुहोस् यहाँ बैंकले व्यवसायीलाई सगाए या सकाएका छन्। हवस् त, आजका लागि यति नै। आउँदा दिनमा फेरि थप सामग्रीका साथ उपस्थित हुने नै छौं। तबसम्मका लागि बिदा दिनुहोस्। जय अनुगमन। Brought to you by मारुति सिमेन्ट, हामी बनाउँछौ नेपाललाई।